नमस्कार, बी न्यूज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। किशोरी हत्याको विरोधमा गुल्मीमा मैनबत्ती प्रज्वलन, दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग। वर्तमान सरकारले जनताको मतको अपमान गरेको कांग्रेस नेता भण्डारीको भनाई, कम्युनिस्टहरू विकास विरोधी भएको आरोप। गुल्मीको सत्यवतीका 44 परिवार लाल पूर्जाविहीन, लाल पूर्जा नपाउने मध्ये 90% भन्दा बढी दलित। र लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पुरा, विकास निर्माणको कामहरूलाई उच्च प्राथमिकता। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। बैतडीकी एक किशोरीलाई बलात्कार गरी हत्या गरेको आरोपमा गुल्मीका किशोरीहरूले विरोध प्रदर्शन गरेका छन्।
विरोधमा सहभागीहरूले दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। बैतडीको दोकेडार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्याको विरोधमा गुल्मीका युवा नारीले दीप प्रज्वलन गरेका हुन्। उनीहरूले गुल्मी जिल्लाको सदरमुकाम तम्घास जिल्ला प्रशासन कार्यालय अगाडि मैनबत्ती बालेर विरोध जनाएका हुन्। शान्तिपूर्ण दीप प्रज्वलनमा गुल्मीका युवा नारीले इनफ इज इनफ, न्याय खोइ सरकार, से नो टु रेप लगायतका प्ले कार्ड बोकेका थिए। सो कार्यक्रममा बलात्कारीलाई फाँसी दे लगायतका नारा समेत लगाएका थिए। उनीहरूले भागीरथी भट्टको बलात्कारपछि हत्या भएकोले कोही पनि नारी सुरक्षित नभएकोले दबाव स्वरूप सो कार्यक्रम गर्नु परेको गुल्मी किशोरी समूहकी लिडर किरण राणाले बताउनुभयो। देशमा पछिल्लो समयमा बलात्कारपछि हत्या हिंसा धेरै नै बढेकाले सबैजना सचेत बन्नुपर्ने सहभागीले बताएका छन्। उक्त दीप प्रज्वलन कार्यक्रममा धेरैको संख्यामा गुल्मेली किशोरीहरू सहभागी भई श्रद्धाञ्जली समेत व्यक्त गरेका छन्। गुल्मीको सत्यवती गाउँपालिकाका 44 परिवार लालपोर्जाविहीन छन्। सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवा परमभित्ताका 30 र ठूलो लुम्पेकका 14 गरी कुल 44 परिवार लालपोर्जाविहीन भएका हुन्। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। लाल पूर्जा नपाउने मध्ये 90% भन्दा बढी दलित छन्। लाल पूर्जा दिनको लागि 2036 सालमा अस्लेवामा नापी भयो, तर उनीहरूले लाल पूर्जा पाएनन्। तत्कालीन अवस्थामा परमभित्ता र ठूलो लुम्पेकका नागरिकलाई ठूलो लुम्पेक र अस्लेवाले आफ्नो भूगोल भएको दावी गरे, जसले गर्दा अहिलेसम्म उनीहरूले लाल पूर्जा समेत प्राप्त गर्न सकेका छैनन्। परमभित्तामा विगत 41 वर्षदेखि नापी नै हुन सकेको छैन। स्थानीय 80 वर्षका तेलबहादुर परियार मलाई थाहै छैन, भएको छ बाबा यहाँ भएको पनि थाहै छैन, जन्म हो यहीँ, के हेर्ने केही जान्न सकिएन। अब हामी लाटा बुद्धु भयो। अर्का स्थानीय चिन्तामणी परियारले जग्गा धितो राखेर ऋण लिन पाउनु भएको छैन भने तारा परियारले 2060 सालमा किनेको जग्गा पनि बिक्री गर्न पाउनु भएको छैन। बिचर खाम भन्न छैन, सुकुम्बासी भयो, नडुम्पेको भयो, न अस्लियाको भयो, कहाँ गएर बस्ने खै यस्तै छ, गरिब भयो। हाम्रो लाल पूर्जा आएन, जग्गाको छोरछोरीले यसो भापर यसो बेचेर खान पाउँछ नि भन्ने किनेको जग्गालाई अब बेच्न पाइन्न। अब कहाँ गएर बस्ने भन्नुहोस्। अब हामी मरेर गएपछि त छोराहरूले भाउ ल्याउने अब दुःख तौलित पर्दाखेरि हामीलाई दुःख पर्यो, यो लाल पूर्जा राखेर हामीले अलिक पैसा निकालौँ भन्न पनि छैन। हो पैसा हालेर किनेको जग्गा। लाल पूर्जा विहीन अस्लेवाको परमभित्ता गाउँ निर्वाचनमा दलहरूको भोट बैंक हो। मुख्य गरी नेकपा र कांग्रेसले घोषणा पत्रमा नै त्यस गाउँका नागरिकलाई लाल पूर्जा दिने उल्लेख गरेका छन्। उक्त घोषणा पत्र स्थानीयले सुरक्षित पनि राखेका छन्, तर लाल पूर्जा दिनु त परेको कुरा निर्वाचनपछि अहिलेसम्म कुनै पनि दलका नेता वा प्रतिनिधि फर्केर उक्त गाउँमा गएका छैनन्। 48 वर्षीय दीपक परियार। 3.5 वर्ष करिब पुगिसक्यो। अब आगामी 1.5 वर्षभित्रमा यो काम हुने हो या होइन र अर्को पटक यो गाउँ, यो बस्ती, यो टोल, यो दलित बस्तीमा फेरि कुन मुखले, कुन नाखले चाहिँ यो भोट माग्न आउनुहुन्छ, त्यसमा चाहिँ विचार पुर्याउने होला। अहिले सरकारले सबै सुकुम्बासीहरूको समस्या समाधानका लागि आयोग गठन गरेको छ। त्यसैबाट लाल पूर्जा पाउने आशामा परमभित्ताका नागरिक छन्। सत्यवती गाउँपालिका 1 अस्लेवाका वडा अध्यक्ष भीमलाल पाण्डे। अब धेरै मान्छेहरूको अहिले पनि छुटेको छ र उनीहरूलाई जसरी पनि लाल पूर्जाको उपलब्ध गराएर एउटा व्यवस्थित बसोबास गराउने कुरामा हाम्रो गाउँपालिकाको पनि जोड छ। हामीले मुख्यमन्त्रीज्यूसँग पनि यो कुरा राखेका थियौँ। वर्षौंदेखि लाल पूर्जा विहीन हुनु दुःखद पक्ष मात्र होइन, राज्यले नागरिकहरू प्रति गरेको उपेक्षा पनि हो। त्यसैले जति सक्दो छिटो लाल पूर्जा विहीनहरूले लाल पूर्जा दिनुपर्छ। हुमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले वर्तमान सरकारले जनताको मतको अपमान गरेको आरोप लगाउनु भएको छ। संसद विघटन विरुद्ध गुल्मीको भेलालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। विश्वमा चुनावद्वारा कम्युनिस्ट नआएको कुरा उल्लेख गर्दै नेपालमा भने 2/3 मत आएको र मतको सही सदुपयोग गर्न नसकेकोले सरकारले जनताको आकांक्षा पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। नेकपाका नेताहरूले अहिले सडकमा आन्दोलन गरिरहेका छन्। उनीहरूलाई कुनै प्रकारको क्षति हुँदैन, क्षति हुने भनेको जनताका छोराछोरी हो। त्यसकारण नेकपाको विश्वास नगर्न समेत नेता भण्डारीले आग्रह गर्नुभयो। कम्युनिस्टहरू विकास विरोधी
भएको पनि उहाँको आरोप थियो। गुल्मीका जनताहरूले सिद्धबाबाको पहिरोका कारण ज्यान गुमाउन बाध्य छन्, तर सरकारमा पुगेर मन्त्री बनेकाले केही चासो नदिएको उल्लेख गर्नुभयो। सहयोगी प्रतिपक्षी हुँदाहुँदै पनि सरकारले जनचाहना अनुसार काम गर्न नसकेको नेता भण्डारीले बताउनुभयो। प्रचण्डजी भन्नुहुन्छ हामी अब सहकारी आन्दोलन गर्दैनौँ भन्नुहुन्छ। सहकारी आन्दोलन भनेको मांसाहारी आन्दोलन गर्छु। फेरि नेतालाई केही हुने होइन, उही जनतालाई फेरि चन्दा आतङ्क, जनतालाई दुःख, जनतालाई विश्वास र राम्रो बारी राम्रो खेत देख्न हुन्न विगतको जस्तो फेरि दोहोरिन्छ। फेरि नेपाली जनताले दुःख पाउँछन्। एकातिर प्रचण्डको अभिव्यक्ति देख्दा, अर्कोतिर कुनै हालतमा पुनर्बहाली हुनुपर्छ हुन्छ, चुनाव हुन्छ भन्दा केपी ओलीको एक रूप देख्दाखेरि मलाई फेरि भरि देश हिंसामा जान्छ कि कम्युनिस्ट पार्टी भनेको समस्या सिर्जना गर्ने, अराजकता मिलाउने, तर समाधान कहिले पनि गर्न नसक्ने पार्टीको नाम हो नेपालको कम्युनिस्ट पार्टी। देशको अवस्था, हाम्रो जिल्लाको अवस्था जस्तो छ देशको अवस्था त्यस्तै छ भनेको हाम्रो जिल्लामा के छ? मैले तपाईँलाई विनम्रतापूर्वक राख्न चाहे। हाम्रो जिल्लामा हामीले झापामा भन्दा 3टा सडक लिएर आएका 73वटा पिवानका सडक। आज ती कुनै पनि सडकमा पैसा छैन। नुलबिली जनताले ती 3-4वटा बादल जिल्ला गर्ने भने 4वटा मन्त्री प्राप्त गर्यो, तर सडकलाई एउटो पैसा ल्याउन सके। तपाईलाई यहाँ सञ्चारकर्मीहरू हुनुहुन्छ, हामीले गरेको भन्दा नाम राखेका होलान्, सडकको नाम आफूले नाम राखेका होलान्। एउटा सडकलाई 24-25 पटकसम्म शिलान्यास गरेका होलान्, तर गुल्मीमा एउटा नयाँ सडक 4 जना मन्त्री हुँदा बन्न सकेन। यो अवस्था यही देशको। सिद्ध बाबाले केही कम्युनिस्ट भन्छ, एमाले भन्छ, माओवादी भन्छ। सिद्ध बाबाले जलापाउसेले खान्छ नि। गुल्मीको विकास गर्यो भने सबैलाई हुँदैन। भोट यिनीहरूले पाएका छन्, यिनीहरूले जितेका छन्, प्रदेश यिनीहरूले जितेका छन्, गाउँपालिका यिनीहरूले धेरै जितेका छन्। यिनी एक शब्द बोल्दैनन्। अब दासहरूबाट युद्ध जित्न सकिँदैन, रसिदबाट युद्ध जित्न सकिँदैन। अब हामी बोल्नुपर्छ दासहरू। नेपाली कांग्रेसका नेता चन्द्र केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको हत्या गरेको आरोप लगाउनु भएको छ। नेकपाको आन्तरिक विवादका कारण वर्तमान सरकारले देशको संविधान धरापमा पारेको उल्लेख गर्नुभयो। संविधानको रक्षाका लागि नेपाली कांग्रेसले विरोध गर्न परेको उहाँको भनाइ थियो। हामीले राजा फाल्यौं, राणा पनि फाल्यौं, अब कम्युनिस्ट फाल्ने बेला आएको छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसको पाला लिएको संविधान अहिले अस्पतालको भेन्टिलेटरमा रहेको उल्लेख गर्नुभयो। नेपालको संविधान 2072 धरापमा छ, खतरामा छ, भिरको डिलमा छ। बचाउने कांग्रेसको विवाह हो। अब आयो विवाह। नागरिक तन्त्रमाथिको प्रहार हो, नेपाली जनतामाथिको प्रहार हो। त्यसैले यो प्रतिगामी कदम हो र यो नेपाली जनताले अद्यावधि गरेर निर्वाचन गरेर पठाएको संसदीय प्रणालीको हुर्मत हो। यो यसको विरोध आजको अपरिहार्य हो। त्यसैले अहिले हामीले अब अहिले बडो अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। अब अहिले पनि सङ्कटमा छ संविधान। संविधान अहिले कानुनको अदालतको भेन्टिलेटरमा छ। बचाउँछ कि बचाउँदैन यो संविधानलाई, त्यो अदालतको तजविजमा छ। नेपाली कांग्रेसका नेता भुवन प्रसाद श्रेष्ठले सरकार जनताको अभिभावक बन्न नसकेको बताउनुभयो। बहुदलीय प्रतिस्पर्धामा व्यवस्थामाथि नै प्रश्न उठेको उल्लेख गर्नुभयो। मुलुक बन्दी बनेको कुरा उल्लेख गर्दै सरकारले जनताको शान्ति सुरक्षा दिन नसकेको बताउनुभयो। वर्तमान सरकारले भ्रष्टाचारीहरूको संरक्षण गरेको समेत उहाँले आरोप लगाउनुभयो। झन्डै 2/3 चाहिँ बहुमतले, तर चाहिँ 2/3 बहुमतले अहिले वास्तवमा चाहिँ आन्तरिक क्षमता सङ्घर्षका कारणले, आन्तरिक शक्ति सङ्घर्षका कारणले आज वास्तवमा मुलुक चाहिँ बन्द बनेको कम्युनिस्टका कारणले एउटा कम्युनिस्ट वास्तवमा सरकारमा बसेर, एउटा कम्युनिस्ट सत्तामा बसेर जनतालाई चाहिँ अहिले दुःख दिइरहेको तपाईँ हामी चाहिँ सबैलाई अहिलेको वर्तमानको केपी सरकारले गरेका तमाम खाले ज्यादतीका विरुद्धमा हामीले 77 जिल्लामा भव्य विरोध कार्यक्रम हामीले चाहिँ गरेका छौँ।
नेपाली कांग्रेसका नेता भगत सिंह खड्का, वेदबहादुर थापा, विष्णु बलाल लगायतका नेताहरूले वर्तमान सरकारले संविधानको संरक्षण गर्न नसकेको आरोप लगाएका छन्। जनतालाई विकास र समृद्धि दिने समयमा असंवैधानिक तरिकाले संसद विघटन गर्नु दुःखको विषय भएको उनीहरूको भनाइ थियो। मिलिजुली महिला उद्यम समूह धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधारा गुल्मीले सुमा परियारलाई कुखुरा उपहार प्रदान गरेको छ। सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधारामा गठित मिलिजुली महिला उद्यम समूहद्वारा समूहकी सदस्य सुमा परियारलाई एक कार्यक्रमका बीच लोकल कुखुरा उपहार प्रदान गरिएको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाऊ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समूहमा हेफर आधारशिला तालिम सम्पन्न भएपछि समूहका सबै सदस्यले उपहार प्रदान गर्न सामूहिक प्रतिबद्धता गरे। बमोजिम समूहमा आबद्ध सदस्य सुमा परियारको आर्थिक अवस्था कमजोर भएकोले एक कुखुरा उपहार गरेर त्यसबाट उत्पादन हुने अण्डा र चल्लाबाट केही आम्दानीमा टेवा पुग्ने सोचो समूहको रहेको छ। उपहार ग्रहण गर्दै समूह सदस्य सुमा परियारले मेरो घरमा आर्थिक अवस्था कमजोर भएको र समूह बचत गर्न पनि गाह्रो भएको अवस्थामा समूहले आफूलाई कुखुरा प्रदान गरेकाले कुखुरालाई संरक्षण गरी पालेर यसबाट उत्पादन भएको अण्डा र चल्लाबाट समूहमा गरिने बचतलाई प्रयोगमा ल्याइने बताउनुभयो। मिलिजुली महिला उद्यम समूहकी अध्यक्ष गीता खनालको अध्यक्षता रहेको कार्यक्रममा सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका सामुदायिक सहजकर्ता माया थापा, हातेमालो समूहका सहयोगी टोलीका प्रतिनिधि कमला सामत, त्यस्तै चुना सामत र समूहका सबै सदस्य उपस्थित रहेको कार्यक्रमको सञ्चालन समूहकी सचिव लक्ष्मी खनालले गर्नुभएको थियो। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोपराइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
पाल्पामा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबार 79 जनाले खोप लगाएका छन्। सोमबार पाल्पा अस्पतालको खोप केन्द्रबाट 79 जनाले खोप लगाएको सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। अग्रपंक्तिमा खटिएका पत्रकार, जनपद र ट्राफिक प्रहरीलाई खोप लगाउन सुरु गरिएको उहाँको भनाइ छ। जिल्लाका 4वटा खोप केन्द्र मार्फत स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई समेत खोप लगाइने सूचना अधिकारी पन्थीले जानकारी दिनुभयो। दोस्रो चरणको खोप कार्यक्रम फागुन 8 गतेसम्म 3340 जनालाई खोप लगाउने कार्यक्रम रहेको उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा भएको छ। 2074 सालमा भएको निर्वाचनपछि शङ्कर पोखरेलको नेतृत्वमा तत्कालीन प्रदेश नम्बर 5 मा प्रदेश सरकारको गठन भएको थियो। पोखरेलले 2074 साल फागुन 3 गते प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। मुख्यमन्त्री पोखरेलसँगै आन्तरिक मामिला तथा कानून मन्त्रीको रूपमा कुलप्रसाद केसी र भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पनि सोही दिन शपथ ग्रहण गर्नुभएको थियो। पछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी, सामाजिक विकास मन्त्री सुदर्शन बराल, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले पनि शपथ ग्रहण गर्नुभएको थियो। 3 वर्षको कार्यकाल उपलब्धिमूलक भएको लुम्बिनी प्रदेश सरकारले दावी गरेको छ। 3 वर्षको कार्यकालमा विकास निर्माणका कामहरूलाई उच्च प्राथमिकतामा राखेर काम गरेको सरकारको दावी छ। विपदका समयमा जनताका पीडाहरूमा पनि प्रदेश सरकार जोड्दै आएको छ। हामीले विपद व्यवस्थापनका सन्दर्भमा शीघ्र रूपमा व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबले पनि कार्य गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 3 वर्षको अवधिमा ढिलै भए पनि प्रदेश सरकारले प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लगाएको छ। 2077 असोज 20 गते प्रदेश सभाबाट 5 नम्बर प्रदेशको नामाकरण भएपछि लुम्बिनी प्रदेश भएको हो। साथै सोही दिन प्रदेशको राजधानी दाङको देउखुरीलाई तोकिएको छ। प्रदेश सभाबाट स्थायी राजधानी दाङ तोकिएपछि बुटवलमा रहेका मन्त्रालयहरू पनि सार्ने तयारी भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशले नयाँ व्यवस्थापनका साथ भौतिक संरचना निर्माणको अभियानलाई उद्धारित गरेको छ। त्यसैगरी राजधानी व्यवस्थापन समितिको आजैबाट कार्यालय उद्घाटन गरिएको छ। लुम्बिनीको सत्यनिकेतन रोल्पाको छुमछरीमा आवास निर्माणको प्रक्रियालाई अगाडि बढाएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गत वर्ष अस्थायी मुकाम बुटवलमा मनाइएको प्रदेश स्थापना दिवस यस वर्ष थाई राजधानी तोकिएको स्थान देउखुरीमा मनाइएको छ। प्रदेश प्रमुखको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा 58 जनालाई विभिन्न पदले विभूषित गरिएको छ। कार्यक्रममा प्रदेश सरकार स्थापना भएको 3 वर्षको उपलब्धि समेटिएको पुस्तक समेत सार्वजनिक गरिएको छ। र नेपालमा पछिल्लो 24 घण्टामा थप 122 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 42 जना र पुरुषको संख्या 80 जना रहेको छ। पछिल्लो 24 घण्टामा 3541 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 122 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,72,840 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 144 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 144 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,204 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1,581 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 79 जना छ। पछिल्लो 24 घण्टामा देशभर 3,541 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 21,20,591 जनाको पीसीआर परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा एकजना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2,055 जना पुगेको छ। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। किशोरी हत्याको विरोधमा गुल्मीमा मैनबत्ती प्रज्वलन, दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग। वर्तमान सरकारले जनताको मतको अपमान गरेको कांग्रेस नेता भण्डारीको भनाई, कम्युनिस्टहरू विकास विरोधी भएको आरोप। गुल्मीको सत्यवतीका 44 परिवार लाल पूर्जाविहीन, लाल पूर्जा नपाउने मध्ये 90% भन्दा बढी दलित। र लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा, विकास निर्माणको कामहरूलाई उच्च प्राथमिकता। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।